नेपालको सत्ताधारी नेपाल कम्युनिस्ट सत्ता पार्टीभित्र जुन अहिले उठापटक भइरहेछ हाम्रो प्रचण्ड र ओलीजीको यो चाहिँ कसलाई के सुर्ता कसलाई के सुर्ता घर ज्वाइँलाई खानेको सुर्ता भने जस्तो यो महामारीको समयमा महामारीबारे लेदर फोकस नगरेर यो अनावश्यक यो रमिता बनाए जस्तो देखियो त्यस बावजुद होइन अब चाहिँ आइहालेको कुरा हो सामुनि आइहालेको कुरा हो अनि यसमा चाहिँ अब ओलीले हुन्छ नि त म राजिनामा दिन्छु भन्यो भन्ने कुरा सकिहाल्यो होइन भने यदि प्रक्रियागत पार्टीमा त घोर बहुमत छ होइन ओलीले राजीनामा दिनुपर्छ भन्नेहरूको घोर बहुमत छ दुई तिहाई काटेर झन्डै झन्डै तिन चौथाइ पुग्न लागेको होइन र संसदीय दलमा पनि ओलीको बहुमत छैन पार्टी फुटाउन मिल्ने किसिमको चालिस प्रतिशतभन्दा अलिकति बढी चाहिँ छ तर बहुमत होइन विश्वासको मत लिनु पर्यो भने संसदीय दलमा विश्वासको मत लिनु पर्यो भने छैन भनेपछि त्यो प्रक्रियामा जान फेरि अलिक गाह्रै हुन्छ होइन नेताहरूलाई विभिन्न कदम कदममा सबैलाई एकसाथ लानुपर्ने हुन्छ होइन भनेपछि समझदारी होइन एउटा तेस्रो र राम्रो बाटो पार्टी नफुटाउने हो भने तेस्रो राम्रो बाटो भनेको नेतृत्व सेकेन्ड जेनेरेसनलाई हस्तान्तरण गर्ने त्यो सेकेन्ड जेनेरेसनमा चाहिँ जनजाति नामहरू छ सुभाष निम्बाङ होस् अथवा नारायण काजी श्रेष्ठ होस् अथवा रामबहादुर थापा बादल होस् होइन यो दुई तिनजना चाहिँ सब जनजाति नामहरू हुन् यदि यो ओली र प्रचण्डको पटकमा कोही एउटा जनजाति अनुहार अगाडि आएछ भने राम्रै होला होइन नेकपा नेकपाको छवि सुध्रिन्छ बाहुन बाहुनले चलाएको पार्टी भन्ने जुन छ होइन त्यो छवि छवि सुध्रिन सक्छ मेन त होइन त्यो अनुहारले त हुँदैन अनुहार त मधेसी त राष्ट्रपति नै पाएको अनुहारले हुँदैन एउटा टोकन राखेर हुँदैन मेन त नीति हो होइन कानुन हो संविधान हो होइन त्यो हो त्यस तर सुरुवाती कदममा अनुहार देखाए पनि एउटा राम्रै कदम मानिन्छ भन्छ तर त्यसको सम्भावना कति छ